नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। तपाईँ आज रिलेटिभ क्लसको पार्ट 3 मा हुनुहुन्छ। तपाईँभन्दा पनि हामी रिलेटिभ क्लसको पार्ट 3 मा छौँ, जसमा हामी हुज, हुम र वेयरको बारेमा पढ्दैछौँ। हामीले रिलेटिभ क्लसको दुईटा पार्ट गरेका छौँ, पार्ट 1, पार्ट 2, जसमा हु, द्याट र विच भन्नेको के हो र त्यसको रुल, एकदम बेसिक रुलहरू कुरा गरेका छौँ। तपाईँले पार्ट 1 को दुवै ग्रामेटिकल रुलको भिडियो र एक्सर्साइज हेर्न सक्नुहुनेछ। र तपाईँले अलिकति स्याहार झ्यारझ्यार झ्यारझ्यार जस्तो नोइज सुनिरहनु भएको होला है। अब बाहिर पानी परिरहेको छ, बर्खा महिना छ है, यस्तै छ, के गर्नु। अब त्यसलाई इग्नोर गरेर मेरो भोइसमा फोकस गरेर यो एक्सर्साइज गरौँ है त। ओके, म त रमाइलो कथा भन्छु नि त होइन, यो सुरु गर्नुभन्दा अगाडि। अब एकदमै राम्रो कथा छ। जस्तै हामी चाहिँ गइरहेका थियौँ घर, अनि हामीले चाहिँ केही मान्छेहरू बाटोमा देख्यौँ, अनि उनीहरूको चाहिँ कार चाहिँ बिग्रिएको थियो। मैले पिक्चरै बनाएँ है त। ल, मैले कथा भन्छु भने अब त्यसलाई नै इक्जाम्पलमा लिउँ न त है त। यहाँनिर मान्छेहरू छन्, उनीहरूले चाहिँ लिफ्ट लिफ्ट भनेर कराइरहेछन् होइन, लिफ्ट प्लिज भनेर भनिरहेछन्। यहाँ चाहिँ उनीहरूको गाडी छ। अब मलाई गाडी बनाउन आउँदैन। ल, यहाँ चाहिँ उनीहरूको गाडी छ, मैले आधा मात्रै बनाएँ, जुन चाहिँ बिग्रेको छ। अनि उनीहरूले यो अगाडिको खोलेका छन्, यहाँनिर धुवा आइरहेको छ। ठिक छ, यो चाहिँ उनीहरूको गाडी हो र हामीले उनीहरूलाई देख्यौँ। ओके, ल, त्यही कुरा म लेख्छु अनि तपाईँलाई अगाडिको स्टोरी भन्छु है त। ओके, वेन वी वेयर ड्राइभिङ होम, we saw some people standing by the road. We saw some people standing by the road. Their car had broken down. अनि के त भन्दाखेरि त्यही भएर we stopped to help them. अब भनेको मतलब के हो त, यसको एउटा निष्कर्ष निकालौँ है त। निष्कर्षमा के लेखौँ भन्दाखेरि we helped some people जसको कार had broken down. ल, यतिमै कथा सक्यो है त। ओके, we helped some people whose car had broken down. अब यहाँनिर हुज आयो, हामीले त हुज रिलेटिभ क्लसको बारेमा पढ्दैछौँ। सो हुजले के चाहिँ जनायो भन्दाखेरि चाहिँ देयर कार had broken down भनेर जनायो। एक्चुअली फेरि पढौँ। When we were driving home, we saw some people standing by the road. Their car had broken down, so we stopped to help them. We helped some people whose car had broken down. जसको कार बिग्रिएको थियो। Their car had broken down हो। अब यसपछि अर्को मैले कुरा लेखेँ भन्दाखेरि we use whose mostly for people. हामीले मोस्टली मान्छेको लागि हुज प्रयोग गर्छौँ, मोस्टली फर पिपल। जस्तै अरू एक्जाम्पल पनि हेरौँ अनि थाहा भइहाल्छ। ओके, ल, a widow is a woman whose husband is dead. ठिक छ, whose husband is dead. अब यसको मिनिङ के हो त? whose husband is dead. whose भनेको कसको त? her husband, उसको। her husband is dead भनेर बुझ्यो नि त, her husband is dead. ठिक छ, a widow is a woman whose husband is dead. हामीले मान्छेको लागि प्रयोग गर्यौँ। हुजले कसको त भन्दा वुमेनको, हरको। यस्तै गरी अर्को एउटा एक्जाम्पल पनि हेरौँ। I met someone whose brother I went to the school with. I met someone
हुज ब्रदर आई वेन्ट टु स्कुल विथ, मैले जसलाई भेटेँ जोसँग म र उसको दाइ अथवा भाइ स्कुल जान्थ्यौँ भनेको मतलब के हो त? यो हुज ब्रदरले के बताए त भन्दाखेरि आई वेन्ट टु स्कुल विथ हिज अर हर ब्रदर। ठिक छ, एकचोटि मैले फेरि पढेँ, आई मेट सम वान हुज ब्रदर आई वेन्ट टु स्कुल विथ। अब यसपछि एउटा थोरै कम्पेरिजन गर्यो, हुज र अर्को हाम्रो हु छ नि त होइन, हामीले पार्ट 1 र पार्ट 2 मा गरेको हुज र हु र हुजको एउटा थोरै कम्पेरिजन गरौँ दुईटा इक्जाम्पल लेखेर। ओके, फर्स्टमा छ आई मेट अ म्यान हु नोज यु। त्यसपछि अर्को एउटा इक्जाम्पल छ आई मेट अ म्यान हुज सिस्टर knows you. Whose sister के त knows you. Whose sister knows you. अब फर्स्टमा के छ त I met a man who know you. अब who know you भनेपछि त्यो मान्छेले तिमीलाई चिन्छ भनेको मतलब he knows you भनेको हो नि त, he knows you भनेको। तर तल के छ I met a man whose sister, जसको सिस्टर, हुज सिस्टर, अब चाहिँ उसको सिस्टर। ठिक छ, हिज सिस्टर नोज मी अथवा नोज यु, हिज सिस्टर नोज यु। ठिक छ, माथि के छ त त्यही नै मान्छे हो जसले चाहिँ तिमीलाई चिन्छ, तर तलको हो त उसको सिस्टरले तिमीलाई चिन्छ, हुज सिस्टर्स नो यु, त्यो मान्छेको सिस्टर। ठिक छ, अब हामीले माथि पनि हेरौँ न त के भनेको छ यहाँनिर, अ विडो इज अ वुमन हुज हस्बेन्ड इज डेड, उनै डेड हो त होइन नि, उसको हस्बेन्ड। ठिक छ, तल आई मेट सम वान हुज ब्रदर आई वेन्ट टु द स्कुल विथ भनेको समवानसँग स्कुल गएको हो त होइन, समवानको ब्रदरसँग स्कुल गएको। ठिक छ, हो यसमा हुजले के भन्यो त भन्दाखेरि त्यो मान्छेसँग होइन, त्यो मान्छेको कनेक्सन भएको हुज अथवा यहाँनिर सिस्टर अथवा ब्रदर अथवा हस्बेन्ड, तर हुले एक्ज्याक्टली यही अगाडिको मान्छेलाई पोइन्ट गर्यो, अ म्यानलाई नै पोइन्ट गर्यो। ठिक छ, अब हुज भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ त स्पेलिङमा हेरौँ त। हुज भने मैले आफ्नै दिमागमा यो हुज भन्नु त, हुजको स्पेलिङ लेख्यौँ त एकचोटि। एउटा हुन्छ हुज WHOS हुज जुन भर्खर हेरौँ, अर्को नि हुन्छ हुज, कुन हुज भन्दाखेरि हु अनि एपोस्ट्रोफी एस, दुइटै कुरा एउटै हो त होइन, प्रोनाउन्सिएसन सेम हो हुज तर कुरा सेम होइन। यो यताको हुजको त माथि कुरा हेऱ्यौँ होइन। अब अर्को हु र एपोस्ट्रोफी एस भनेको के हो त भन्दाखेरि हु इज पनि हुनसक्छ, के हुनसक्छ त हु इज पनि हुनसक्छ र हु हेज पनि हुनसक्छ। ठिक छ, अब तिनवटा इक्जाम्पल हेरौँ न त होइन, हु इज, हु हेज र यो वाला हुजको। ओके, लेट्स गेट स्टार्टेड। I have a friend who's learning Arabic. अब यसमा के भयो त, I have a friend who is भयो यो, who is learning Arabic। यस्तै गरी I have a friend who's लेख्न लागेको ल, who's just started learning Arabic। ठिक छ, I have a friend who's just started learning English भनेको यसमा के भयो त, I have a friend who has just started learning। हो, यो हुले केलाई रिप्रेजेन्ट गर्यो, साथीलाई, अगाडिको साथीलाई। ठिक छ, अब अर्को हेरौँ, अर्को एउटा हेरौँ। I have a friend, अब अर्को हुज, कुन हुज त WHOS, whose sister is learning Arabic। ठिक छ, कसको सिस्टर भन्दाखेरि मेरो साथीको, whose sister is learning Arabic हो हुजले
ठ्याक्कै कनेक्सन देखायो। ठिक छ। अब हाम्रो टपिकमा के थियो भन्दाखेरि हुज हुम वेयर। अब हुजको कुरा थोरै गऱ्यौँ, अब हुमको कुरा गरौँ। हुम, अब हुम भनेको के होला त भनेर भन्दाखेरि हुम, अब इक्जाम्पलबाटै जाउँ। George is a person whom I admire very much। भनेको मतलब I admire him हो। whom भनेको हामीले के ठाउँमा कुन ठाउँमा राख्छौँ त भन्दाखेरि we use whom instead of who when it is the object of the verb। हामीले पार्ट 2 मा जब हाम्रो who that whichहरू के त अब्जेक्टमा आउँछ तब who that which राख्नु पर्दैन, नेसेसरी छैन भनेर कुरा गरेको थियौँ। ठिक छ। हो, तपाईँले जब who अब्जेक्ट भएर आउँछ तब तपाईँले यसमा whom राख्न सक्नुहुन्छ who को सट्टा। ठिक छ। अब मैले त्यति भनेको तपाईँले थोरै पनि बुझ्नुभयो भनेदेखि अब प्रिपोजिसन प्लस whomको कुरा गरौँ। प्रिपोजिसन प्लस whom। अब प्रिपोजिसन प्लस whomमा है त अब इक्जाम्पल नै हेरौँ न। It's important to have friends। It's important to have friends with whom you can relax। हो, अब यसमा टु whom, फ्रम whom, with whom यस्तो प्रिपोजिसन लाग्छ। ठिक छ। यहाँनिर इट्स इम्पोर्टेन्ट टु ह्याभ फ्रेन्ड्स विथ whom यु क्यान रिल्याक्स भनेको विथ whom भनेको के हो त यु क्यान रिल्याक्स विथ देम हो नि त। यु क्यान रिल्याक्स विथ देम भनेर भनेको छ। अब whom भनेको चाहिँ अलिक फर्मल वर्ड हो र यो हामीले प्राय स्पोकन इङ्ग्लिसमा चाहिँ युज गर्दैनौँ। के अरे मैले भर्खर के भने whom भनेको स्पोकन इङ्ग्लिसमा हामीले युज गर्दैनौँ र यो एउटा फर्मल वर्ड हो। whom is a formal word and we do not use it in spoken English। हामीले यो स्पोकन इङ्ग्लिसमा प्राय युज गर्दैनौँ। युज गरे ठिक छ, तर हामीले स्पोकन इङ्ग्लिसमा प्राय युज गर्दैनौँ। हो, हामीले whom भन्नुको सट्टा अरू केही भन्छौँ हैन। जस्तै अ पर्सन आई एडमायर अ लट भनेको अ पर्सन हुम आई एडमायर हो नि त। हो, हामीले अ पर्सन हुम आई एडमायर नभनिकन के भन्छौँ त भन्दाखेरि अ पर्सन आई एडमायर अ लट अथवा अ पर्सन हु आई एडमायर अ लट अथवा अ पर्सन द्याट आई एडमायर अ लट यसरी भन्छौँ। ठिक छ। यस्तै गरी यो माथिको के छ फ्रेन्ड्स विथ हुम यु रिल्याक्स विथ भनेको छ नि त। हो, अब यसलाई नै हामी अर्को वर्डमा लेखौँ। के भनेर लेखौँ भन्दाखेरि चाहिँ फ्रेन्ड्स यु क्यान रिल्याक्स विथ अथवा फ्रेन्ड्स हु यु क्यान रिल्याक्स विथ अथवा फ्रेन्ड्स द्याट यु क्यान रिल्याक्स विथ। ठिक छ। हामीले यस्तो स्ट्रक्चर प्रिफर गर्छौँ हुम भन्दाखेरि। हुम चाहिँ बढी फर्मल ल्याङ्ग्वेज हो र के त यो स्पोकन इङ्ग्लिसमा त्यति साह्रो युज हुँदैन। अब आयो हाम्रो टपिक के थियो त हुज हुम वेन वेयर हैन। अब वेयरको कुरा गरौँ ल। वेयर भनेको के हो त प्लेस हैन, कहाँ भनेर भनेको। वी युज वेयर इन अ रिलेटिभ क्लज टु टक अबाउट प्लेस। ठिक छ। जब हामीले ठाउँको कुरा गर्छौँ तब वेयर प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलबाटै जाउँ, धेरै टाढा किन जानु पर्यो र हैन। हो, आई रिसेन्टली वेन्ट ब्याक टु द टाउन वेयर I grew up। To the where I grew up। I recently went back to the town
वेयर आई ग्रु अप, जहाँ म हुर्केको थिएँ। आई ग्रु देयर भनेर भनेको नि त, यो भनेको त आई ग्रु देयर भनेर भनेको नि त, ठिक छ। यस्तै गरी अब हुज हुमलाई चाहिँ त्यत्रो एक्जाम्पल लेख्ने, वेयरलाई चाहिँ एउटा मात्रै लेख्ने भनेर त तपाईँहरूले चित्त दुखाउनुहुन्छ, त्यही भएर म अझै लेख्छु है त। ओके, द रेस्टुरेन्ट वेयर we had lunch was near the airport. कहाँ थियो त? नियर द एयरपोर्टमा। के त भन्दाखेरि रेस्टुरेन्ट कहाँ थियो त? द रेस्टुरेन्ट कहाँ थियो त भन्दाखेरि नियर द एयरपोर्ट, कहाँ, प्लेसको बारेमा जनायो। यस्तै गरी अर्को लास्ट एउटा इक्जाम्पल, आई वुड लाइक टु लिभ अ प्लेस where there is plenty of sunshine. ल यस्तो भन्ने मान्छेलाई त सनमै गएर बस भनेर भन्नुपर्ने है त। ओके, जोक्स अपार्ट, के हो त यो भन्दाखेरि आई वुड लाइक टु लिभ इन अ प्लेस वेयर देयर इज प्लेन्टी अफ सनसाइन। ठिक छ, कहाँ त भन्दाखेरि यस्तो ठाउँमा भनेपछि भनेको प्लेस होइन, ठाउँको बारेमा कुरा भयो नि त। कस्तो ठाउँ भन्दाखेरि जहाँ पर्याप्त सनसाइन होस्। ठिक छ, अ प्लेसको बारेमा लाई पोइन्ट गर्यो केले त, वेयरले। अब हेरौँ थोरै दको कुरा, द डे, द टाइम, यस्तै गरी द रिजन, द इयर आई वाज बोर्न, द लास्ट टाइम दे मेट हो, यस्तोको कुरा गरौँ। अब इक्जाम्पलबाट जाउँ अनि इक्जाम्पलबाट गएर बुझाउँदाखेरि अझै इजी हुन्छ। आई कान्ट मिट यु अन फ्राइडे। आई कान्ट मिट यु अन फ्राइडे, द्याट्स द डे आई एम गोइङ अवे। द्याट्स द डे आई एम गोइङ अवे। ठिक छ, त्यो दिन के हो त भन्दाखेरि आई एम गोइङ अवे, त्यो दिन म जाँदैछु, द्याट्स द डे। यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ, द लास्ट टाइम आई स हर सी लुक ग्रेट। जब मैले लास्ट टाइम उसलाई देखेँ तब ऊ एकदमै राम्रो देखिएको थिए। द लास्ट टाइम आई स हर, अब केमा चाहिँ द अनि अरू युज हुन्छ त, द डे वी गट म्यारिड, द इयर आई बर्न, द लास्ट टाइम दे मेट, द रिजन दे डिपार्टेड हो, यस्तोमा द को युज हुन्छ। अब हामीले दको कुरा गऱ्यौँ र म अब के थप्छु भन्दाखेरि यो ठाउँमा हामीले द्याट पनि प्रयोग गर्न मिल्छ है भनेर थप्छु। अब भन्न त भने इक्जाम्पल नदिकन त हुँदै भएन नि, होइन। हो, द लास्ट टाइम, हेर्नुहोस् त, द लास्ट टाइम द्याट आई स हर सी लुक्ड ग्रेट। ठिक छ, ल अब द रिजनको कुरा गरौँ। द रिजन आइ एम कलिङ यु इज टु आस्क फर एडभाइस। द रिजन द्याट आइ एम कलिङ यु इज टु आस्क फर एडभाइस। ठिक छ, हामीले यसमा पनि द राखेर अथवा बिना द पनि द्याट राखेर अथवा बिना द्याट राखेर पनि प्रयोग गर्न सक्छौँ। अब यो भिडियोमा थोरै जान्नु पऱ्यो के त, एकदम सजिलो छ। वेयर कुन बेला युज भयो त भन्दाखेरि सिम्पल छ, वेयर प्लेसको लागि युज भयो, हुम फर्मल वर्ड हो, त्यति धेरै स्पोकन इङ्ग्लिसमा युज हुँदैन, र केमा युज हुन्छ त भनेर भन्दाखेरि जब तपाईँले पोइन्ट गर्नु पर्यो, विथ हुम यु क्यान रिल्याक्स, जो इज द पर्सन हुम आई एडमायर। ठिक छ, एउटा पोइन्ट गरेको हो नि त। ओके, यस्तै गरी हुजको कुरा आयो र हुज र एपोस्ट्रोफी, हु र एपोस्ट्रोफी एसको थोरै डिफ्रेन्स हेर्नु पर्यो र थोरै यो सिनारियो पनि हामीले हेऱ्यौँ, र यति बुझेपछि हामीले यसको एक्सर्साइज पनि गर्न सजिलो हुन्छ, र म तपाईँलाई यसको एक्सर्साइज पनि गर्नु भन्न आग्रह गर्दछु। त्यति भन्दै यो भिडियो यहीँ सकिन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय जनसूर्य, पिस।